स्मार्ट एजुकेशनल ट्रिक उत्तरबाट तपाईँहरूलाई स्वागत छ र सबैभन्दा पहिला म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु र आज मैले भिडियो बनाउने क्रममा लोकसेवा र विभिन्न इक्जामलाई उपयोगी हुने भिडियो सब मेट्रोपोलिटन सिटिज लिएर आएको छु। योभन्दा पहिला मैले मेट्रोपोलिटन सिटिजको भिडियो हालिसकेको छु र यो पछि हामीले के भन्छ यो सब मेट्रोपोलिटन सिटिज पछि हामीले म्युनिसिपालिटिजहरूको भिडियो पनि हाल्छौँ र आज मैले यो सब मेट्रोपोलिटन सिटिजको भिडियो बनाउने क्रममा मैले लिएर आएको छु यो नेपालका सब मेट्रोपोलिटन सिटिजहरू जसलाई कि हामी उपमहानगरपालिका भन्छौँ र यसरी नम्बरको हिसाबले हेर्दाखेरि नेपालमा जम्मा 11 उपमहानगरपालिकाहरू रहेका छन् र त्यो लिस्टिङ मैले यहाँ गरेको छु। त्यसको नाम तपाईँहरूले देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र अन्तिम रहेको छ धनगढी उपमहानगरपालिका। यहाँनिर मैले डिस्ट्रिक्टको नाम पनि लेखेको छु। मैले दुईवटा उपमहानगरपालिका पर्ने डिस्ट्रिक्टहरू एक ठाउँमा लेखेको छु, धरान र इटहरी उपमहानगरपालिका सुनसरीमा पर्छ, त्यस्तै जनकपुर धनुषामा, हेटौडा उपमहानगरपालिका मकवानपुरमा, कलैया उपमहानगरपालिका र जितपुर सिमरा बारामा, बुटबल रूपन्देहीमा, तुलसीपुर र घोराई दाङमा, नेपालगञ्ज पाँकेमा र धनगढी कैलालीमा पर्छ। यसरी नेपालमा जम्मा हाल 11 उपमहानगरपालिकाहरू रहेको छ। अनि यो सुरु गर्नुभन्दा पहिला अलिकति हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, जम्मा महानगरपालिका 6, जम्मा उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460 र यो सबैलाई एडिङ गरेर हेऱ्यो भने 753 हुन्छ, जसलाई कि हामी स्थानीय तह भन्छौँ। यस प्रकार नेपालमा जम्मा 753 स्थानीय तह रहेको छ। अझ पनि जानकारी छ हामीसँग उपमा। आज मैले यो उपमहानगरपालिका कुरा मात्रै गर्छु र योभन्दा पछिको भिडियोमा नगरपालिका कुरा गर्छु साथीहरू, र अझ जानकारी छ हामीसँग। यस्तै अन्य जानकारीको लागि तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्नुहोला, साथीहरूलाई भन्नुहोला, ताकि उनीहरूले पनि विभिन्न इक्जामहरूमा लोकसेवाहरूमा यो च्यानलले केही सहयोग गरोस् भनेर, उनीहरूले पनि केही फाइदा लियोस् भनेर भनेको मैले। अब यहाँबाट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि उपमहानगरपालिकाबाट क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेर सोध्न सक्छ साथीहरू। यसको हुन्छ घोराही उपमहानगरपालिका। त्यस्तै क्षेत्रफलको हिसाबले सानो उपमहानगरपालिका भनेर सोध्यो भने यसको हुन्छ नेपालगञ्ज उपनगरपालिका। क्षेत्रफलको हिसाबले ठुलो घोराही उपमहानगरपालिका, अनि क्षेत्रफलको हिसाबले सानो नेपालगञ्ज उपमहानगरपालिका। त्यस्तै अब जनसङ्ख्याको हिसाबले ठुलो उपमहानगरपालिका यसको जनकपुर हुन्छ साथीहरू। जनकपुर उपमहानगरपालिका जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका हो। त्यस्तै जनसङ्ख्याको हिसाबले सानो
उपमहानगरपालिका जीतपुर सिमरा हो। जीतपुर सिमरा उपमहानगरपालिका जनसङ्ख्याको हिसाबले सानो हो। यहाँनिर अझ एउटा इम्पोर्टेन्ट छ, वडा सङ्ख्याको हिसाबले, वडा सङ्ख्याको हिसाबले ठुलो उप महानगरपालिका, वडा सङ्ख्याको हिसाबले ठुलो उप महानगरपालिका कलैया उप महानगरपालिका हो साथी हो। कलैया उप महानगरपालिका, कलैया उप महानगरपालिका जनसङ्ख्याको हिसाबले ठुलो उप महानगरपालिका, यसमा फेरि वडा सङ्ख्याको हिसाबले सानो। यो सानोको केसमा चाहिँ के छ भन्दाखेरि यसमा धेरैवटा हेटौडा पनि भयो, हेटौडा हेटौडा प्लस बुटवल, बुटवल तुलसीपुर, तुलसीपुर बुटवल तुलसीपुर, घोराही घोराही अनि प्लस धनगढी, यो पाँचवटा उपमहानगरपालिकामा नौ उन्नाइस उप सरी यो पाँचवटा उपमहानगरपालिकामा 19 वटा, उन्नाइस उन्नाइसवटा वडा सङ्ख्या रहेको छ। यो सबैको वडा सङ्ख्या सेम छ। अब इक्जामहरूमा कुन अप्सन दिएको हुन्छ त्यो अप्सन हेरेर टिक गर्नुहोला। त्यस्तै यो उपमहानगरपालिकाको कुरा गर्दाखेरि अर्को कुरा पनि हामीले ख्याल गर्नुपर्छ, त्यो म लेख्न गइरहेको छु, एकैछिन यसलाई म रफ गर्छु, तपाईँहरूले यो पज गरेर त्यो कपीमा पनि टिप्न सक्नुहुन्छ। अनि टिप्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अब यहाँनिर छ उपमहानगरपालिकाको इम्पोर्टेन्ट कुरामा, दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू, यो मार्करको इङ्क सकेछ, अर्को लिन्छु म। दुईवटा उप महानगरपालिका पालिका भएका जिल्लाहरू, दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू, तीनवटा छ साथीहरू, तीनवटा छ अनि एउटा छ सुनसरी, यो सुनसरीमा रहेको छ धरान र इटहरी, धरान प्लस इटहरी उपमहानगरपालिका, उपमहानगरपालिका यो दुईटा रहेको छ सुनसरी र धरानमा। योभन्दा पहिलेको संस्था गुठी संस्थानमा हो कि त्यसमा यो सोधेको थियो दुईवटा उपमहानगरपालिका कहाँ छ भनेर सुनसरी। अर्को छ बारा, बारा जिल्लामा पनि दुईटा उपमहानगरपालिका रहेको छ, एउटा छ कलैया, कलैया अनि अर्को छ जितपुर सिमरा, जितपुर सिमरा उपमहानगरपालिका। त्यस्तै अर्को छ दाङमा, दाङमा पनि दुईटा उपमहानगरपालिका रहेको छ, घोराही घोराही प्लस तुलसीपुर, घोराही प्लस तुलसीपुर उपमहानगरपालिका दाङमा रहेको छ। अब अझ यहाँनिर पहिला उपमहानगरपालिकाहरू 13 वटा थियो, तर के भयो भन्दाखेरि 2074 साल जेठ 17 गते 17 गते विराटनगर र वीरगन्जलाई महानगरपालिकामा घोषणा गरेपछि यो अहिले नेपालमा 11 वटा उपमहानगरपालिका रहेको छ। भनेको वीरगन्ज अनि प्लस वीरगन्ज प्लस विराटनगर, विराट नगर महानगरपालिकामा घोषणा। यो चाहिँ विक्रम सम्वत 2074
ज्येष्ठ 17 गते, ज्येष्ठ 17 गते वीरगन्ज विराटनगर महानगरपालिका घोषणा भएपछि नेपालमा अहिले 11 वटा उपमहानगरपालिकाहरू रहेको छ र यो उपमहानगरपालिकाबाट योभन्दा बढी कुनै पनि क्वेसन आउँदैन होला र भोलि यानि कि अर्को भिडियोमा म नगरपालिका सम्बन्धी जानकारी लिएर आउँछु। हस् त यस्तै यस्तै जानकारीको लागि तपाईँहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।